साथीहरू यो हेर्नुहोस् नेपालको 12 चक्के गाडीमा सरर लैजानुहोस् है युट्युबले तानिरहेको छ यो रेल पनि भनिन्छ यसलाई होइन रेल रेल यो लैजानुहोस् हामी रेल यो केपी ओलीको रेल होला सायद यो लैजानुहोस् रेल यो त केपी ओलीले उदाहरण एउटा बाटो नि हो उदाहरण गरेर केपी ओलीले यो भिडाको हो भनेपछि यो त हामीलाई 12 चक्के गाडी चढ्यौँ खतरा मान्छे हो है यस्तो बाटोमा त बजेटहरू अत्याधिक हाल्छ नि ग्यास चुलो पनि बनायो अब यो बाटो यस्तो राम्रो ल 12 चक्के गाडी हिँड्ने यो बाटो भने कति राम्रो बाटो बनेको छ त हाम्रो यो दोलखाको सैनिकको बाटो चाहिँ